ॐ वराभिदं नटवरवपीदगिरि औपकियं स्तरकारभूतं लीगांशयापाय लाप्य साध्वी
సర్వాంగే హరిచందనం సులలితం కంఠే చ ముక్తావళి గోపస్త్రీ పరివేష్టితో విదేతే గోపాల చూడావళి యం బ్రహ్మా వరుణేంద్ర రుద్రవర్గస్తున్నంతి నిర్దేశితమై శ్రీపురాణపురుషోత్తమాయన Yeah.
गाउनु भयो भने आनन्द आउँछ, नत्र भने कुनै आनन्द आउँदैन। हामी आनन्द लिन्छौँ, हाम्रो टिमले जान्छ, आनन्द पनि लिन्छौँ र चेर पनि लिन्छौँ, जान्छ। त्यही भएर दिक्क भएर कथा गर्न छोडेर म सम्पादक गर्नुपर्छ, कोही सुन्दैन, ध्यान छैन, अनि के सुनाइरहनु के त के। गुरुचरणको मन्दिरमा साष्टाङ्ग दण्डवत गर्दै कुरा गर्नु मात्रै ल्याउन स्वीकार गर्दै प्रथम अध्यायदेखि ध्यान गरेर सुनिसकेर अन्त्य सुनिसकेर गुरुले भनेअनुसारको नित्य दैव वासुदेवा भते गुरुमते दुर्गसाधनोति सर्वतोयतं परात्रियः वासुदेवा परम ज्ञानं वासुदेवा परम तपः वासुदेवा पुरुदं
वेतम सरस रूपा द्रविते वेति चैति तपन इकरति मनसि गुण अनुगुण निवाह मात चैते च भागि यति तुरुदेत विदा पैसेति प्रसन्नन हेतु वैति विधि बुद्धि तदा भवम अवस गुण हस्रवे हेति तुरुदेति हेतु सवेति तुरुदेत गोविंदाय वरारे नाथ नारायण वासुदेव आनंद वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्ण हरे प्रमाण केशनासाय गोविंदाय नमो नमः अवसुत वाचा जगति संजीवयत्यखिल शक्तिधर अन्यां सहस्तचरण श्रवण श्रीमद् भागवत सुन्नु भन्दा पहिले भागवत के हो त्यो जान्नु बुझ्नु परम आवश्यक छ। सुन्ने के को लागि जान्नको लागि हैन त कथा किन सुन्ने? सुनेर केही जानिन्छ त भागवत के हो पहिले त्यो जान्नु। चार अक्षर को नाम छ यो ग्रंथ को। भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः संपूर्ण वेद वेदांत में जुन प्रतिभाषित भएको छ यानी वेद वेदांत ले जुन कुरा प्रतिपादन गरेको छ त्यही कुरा नै भागवत ले प्रतिपादन गरेको छ। त्यसै हुनाले देवर्षि नारद जस्ता ज्ञानी नारद भनेकै ज्ञान प्रदान गर्ने सिनेमाको नारद अर्कै कुरा अहिले अहिले त अलि राम्रो ढङ्गले प्रस्तुत गर्न लागे नारदजीलाई पुराना पुराना सिनेमामा चाहिँ टुप्पी ठाडो भएको चुगल खोर्के उताको कुरा उता लगाउने उताको कुरा उता लगाउने त्यस्तै एउटा हटार जस्तो त्यस्तै प्रस्तुत गरिन्छ पुरानो पुरानो सिनेमा। तर अहिले आएर जुन जुन सिरियलहरू बनिएका छन् त्यसमा चाहिँ केही राम्रो सभ्य तरिकाले प्रस्तुत गरिएको छ। यथार्थमा नारद भनेको नारम ज्ञानम ददाति नारद सबैलाई ज्ञान प्रदान गर्दै विचरण गर्ने व्यक्ति नारद ज्ञान नारद भगवान भगवान नारद भनेर यसरी भागवतले सम्मान गरेको छ। त्यस्ता देवर्षि देवताहरूका पनि ऋषि नारद नारदजी जस्ता ज्ञानी जनहरूले जुन नित्य निरन्तर गाउनुहुन्छ गीयते
नारद दिवि वासुदेवेन यत् प्रोक्तम्। भगवान वासुदेव श्री हरिले जुन विषय प्रतिपादन गर्नुभयो, भागवत भगवानको वाणी, स्वयं भगवान श्री कृष्णले उद्धवजीलाई जुन उपदेश दिनुभयो त्यही हो। जब भगवान धर्म दिव्य लोकमा जान लागे भयो, नारद के अरे उद्धवजीले गएर भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु स्वधाम नय माम अपि, मलाई पनि आफ्नो धाममा लिएर जानुहोस्। भगवानले भन्नुभयो, उद्धव अहिले तिमी जाने बेला भएको छैन, तिम्रा केही कर्म शेष छन्, त्यसो हुनाले ज्ञानी बनेर तितिक्षु बनेर संसारमा बस्। भगवानले उद्धवलाई धेरै प्रकारले सम्झाउनु हो, ज्ञान दिनुभयो, त्यो ज्ञान गाथा नै श्रीमद् भागवत महापुराण हो। भागवत के हो? भगवानको वाणी नै भागवत हो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। भगवान श्री हरि को प्रत्यक्ष रूप हो श्रीमद् भागवत ग्रंथ। भागवत ना किताब बनेर उपेक्षा गर्छौं हामी, हामीले के सम्मान गर्न सक्छौं? हिजो एउटा पुस्तकमा पाना पाना यताउता अङ्ग भङ्ग प्रत्येक यो एकाले एकाको प्रचलन हाम्रो देशमा चल्यो, कसरी चन्द्र छरे जस्तो एकामा समय कुरा गरिरहेको छ। कति कति गुरुहरूले चाहिँ आफ्नो स्वार्थलाई हेरेर मसँग रिसाउनु पर्ने हुन्छ, तर रिसाए पनि भएको कुरा भन्नु पर्ने हुन्छ। हजुरको भगवानको एउटा अङ्ग भनिन्छ, प्रथम स्कन्द द्वितीय स्कन्द भगवानका दुई चरण, तृतीय स्कन्द चतुर्थ स्कन्द जङ्घा रूप मानिन्छ, पञ्चम स्कन्द उदर भगवानको पेट, त्यस्तै एक एक स्कन्द एक एक अङ्ग हुन् भगवानका। एकादश स्कन्द भगवानको मस्तिष्क शिरोभाग मानिएको छ। सम्पूर्ण भागवत भगवानको स्वरूप हो। एका पाठ गर्दा एकजना ब्राह्मणले सृष्टिको वर्णन गरिरहनु भएको हुन्छ, अर्को ब्राह्मणले प्रलयको वर्णन गरिरहनु भएको हुन्छ, एकजना ब्राह्मणले भगवानको जन्मको प्रसङ्ग पाठ गर्ने भए, अर्को ब्राह्मणले चाहिँ भगवान परमपद गएको पाठ गर्ने भए, एकैचोटि कुन चाहिँ सुन्ने कुन चाहिँ बुझ्ने के बुझ्ने, त्यसबाट भगवानले पनि के बुझ्ने के सुन्ने कुन चाहिँ सुन्ने, जन्मको प्रसङ्ग सुन्ने कि परमपद गमनको प्रसङ्ग सुन्ने, भगवानलाई पनि समस्या। खर्च मात्रै हो, ब्राह्मणहरू खुसी हुनुहुन्छ, राम्रो हो, केही छैन, तर एकाबाट लाभ चाहिँ केही पनि हुँदैन। किन त्यो पारायणी त्यो छास विषय पारायणी त्यसको कुनै अर्थ रहँदैन। विराटनगरका केही पण्डितजीहरूले मेरो कुरालाई मानेर अहिले के गर्न थाल्नु भएको छ भने, एका गर्दा एकजनाले पाठ गरिरहने अनि त्यहाँ पुगेको प्रसङ्गलाई अर्को ब्राह्मण फेरि आएर बस्ने अनि अगाडि बढाएर लैजाने, 24 घन्टामा सिद्धि हुने, त्यस्तो चलन विराटनगरमा चलाउनु भएको छ। त्यो एउटा हिसाबै ठिक हो, सात दिन बसेर सुन्ने भ्याउँछ समय छैन भनेदेखि, ब्राह्मणहरूले लगातार पाठ गर्दै जाने अनि सिद्ध्याउने, सिद्ध्याएपछि हवाने, त्यो हिसाबले त ठिकै हो, तर एउटै पुस्तकलाई पाना पाना बाँडेर उतार उतार छरेर पारायण गर्नु चाहिँ बिल्कुलै ठिक होइन, यो चाहिँ मेरो विचारमा। अब हजुरहरूको विचारमा के लाग्छ, अब त्यो हजुरहरू जान्नु। वाणीमय मूर्ति हो भगवानको, तेनेयं वाङ्मयी मूर्ति
प्रत्यक्ष वर्तते हरि पठनात् श्रवणात् सत्यं वैकुंठ फलदायक। जुन भागवतलाई पढ्नाले पढ्न सके सुन्नाले पनि भगवानको दिव्य धाम वैकुण्ठ प्राप्त गर्न सकिन्छ। भागवत भगवानको स्वरूप हो, भागवत भगवानको वाणी हो। वासुदेवेन यत् प्रोक्तं तत् हि भागवतं स्मृतम्। भागवत ज्ञान गंगा हो, ज्ञान गाथा हो। भागवत अमरत्व प्रदान करने अमर कथा हो। भगवान अमरनाथ ले अमरनाथ को गुफा में भवानी पार्वती लाई सुनाउनु भएको गाथा हो श्रीमद् भागवत महापुराण। अमरनाथ को नाम सुन्नु भएको छ, जानु पनि भएको छ। अमरनाथ को गुफा में एकांत स्थान में भगवान सदाशिव ले भवानी पार्वती लाई सुनाउनु भएको अमर कथा हो भागवत। एक दिन देवर्षि नारद जी कैलाश पर्वत को शिखर में आउनु भगवान भोलेनाथ संग भेटघाट गरेर अनि देवी पार्वती को पनि दर्शन गर्न जानु। त्यतिखेर देवर्षि नारद जी ले पार्वती जी सँग प्रश्न गर्नु भएछ कि मातेश्वरी, भगवान भोलेनाथले आफ्नो शरीरमा त्यो टाउकाको माला मुण्ड माला जसलाई भनिन्छ, मुण्ड भनेको टाउको खप्पर, त त्यो खप्परको माला किन लगाउनु भएको? देवी पार्वतीले भन्नु, देवर्षि यस विषयमा त मलाई पनि थाहा छैन, मलाई पनि जानकारी छैन। आज हजुरले सम्झाउनु भयो, म प्रभुसँग सोधेर यहाँलाई जानकारी दिउँला। तत्पश्चात रम्य एकांत स्थानमा देवी पार्वतीले भगवान सदाशिवसँग यो कुरा राख्नु, प्रभु हजुरले यो मुण्ड माल किन धारण गर्नुभएको? भगवान भोलेनाथले भन्नुभयो, देवी यी टाउका मेरा अत्यन्त प्रिय व्यक्तिका टाउका हुन्, त्यस हुनाले मैले धारण गरेको छु। आश्चर्य चकित भन्नुभयो देवी पार्वती। आजसम्म उहाँ सोच्नुहुन्थ्यो कि सदाशिव की प्यारी, प्राण प्यारी म हुँ, प्राण बल्लभा हुँ, म भन्दा प्यारो कोही छैन। तर आज सुन्नुभयो कि भगवान भोलेनाथका प्यारा व्यक्तिहरू त मालामा उन्न पुग्ने त्यति धेरै रहेछन्, अरू रहेछ। सुन्नुभयो प्रभु, यी हजुरका प्रिय व्यक्तिहरूका को हुन् जसको टाउकालाई हजुरले माला बनाएर धारण गर्नुभएको छ? मुसुका हाँस्दै भोलेनाथले भन्नुभयो, देवी अरु कोही होइन, मेरो परम प्रिय व्यक्ति भनेको तिमी नै हौ। म त जिउँदैछु, मेरा यत्र टाउका फेरि कहाँबाट आए? भोलेनाथले भन्नुभयो, सृष्टि प्रारम्भ भएदेखि तिमीले यति टाउका, यति जन्म लिइसक्यौ जति टाउका यो माला, जब जब तिमी जन्म लिन्छौ मेरी अर्धाङ्गिनी बन्दछौ, जब तिमीले देह त्याग गर्दछौ तिम्रो शरीरको उत्तम अङ्ग मैले माला बनाएर धारण गर्ने गरेको छु।
आश्चर्य को सीमा रहेन। मेरा यति जन्म बिति सके। हाँ देवी, ये सभी तिम्रै टाउका प्रभु। संसार में जन्म लिन र मर्न त साह्रै गाह्रो हुन्छ। त जन्म र मर्न नपर्ने कुनै उपाय छैन। छ, अवश्य छ। अमर कथालाई श्रवण गर्यो भने तिमीले अमरत्व प्राप्त गर्न सक्छौ। प्रभु कृपा होस् न त, सुनाइ बस्छस् न त त्यो अमर कथा। देवी पार्वतीको आग्रहलाई देखेर सदाशिवले त्यो एकान्त गुफामा लिएर जानु हो। आफ्नो डमरुको डिन्डिम घोषले त्यहाँ भएका सबै जीव जन्तुहरूलाई बाहिर लखेट्नु हो। अनि भावमा निमग्न भएर भगवान श्रीहरिको पावन कथा श्रीमद् भागवत महापुराण सुन्न लाग्यो। त्यो रम्य एकांत स्थलमा अमरनाथको गुफामा सुनाएको अमर कथा नै हो श्रीमद् भागवत महापुराण। हाम्रा वैदिक वाङ्मयमा तीन ग्रन्थ सर्वोत्कृष्ट मानिन्छ। एउटा हो आदि काव्य श्रीमद् वाल्मीकीय रामायण, जसलाई श्रीमद् शब्दले विभूषित गरिएको छ। अर्को हो महाभारत, श्रीमन् महाभारते यसरी आउँछ। श्रीमन् महाभारत तेस्रो ग्रन्थ हो श्रीमद् भागवत। अरु पुराणलाई श्रीमद् शब्दले विभूषित गरिएको छैन। जो ठुला बडा हुन्छन् नि उनीलाई श्रीमान भनेर सम्मान पूर्वक सम्बोधन गरिन्छ नि, त्यो चलन अझै पनि छ। पुराणहरूको तिलक हो श्रीमद् भागवत। पुराण तिलकम् यद् वैष्णवानां धनम्। पुराणहरूको तिलक हो श्रीमद् भागवत। भगवान विष्णुका परम भक्त वैष्णवहरूको धन हो श्रीमद् भागवत। भागवत के हो? के भने मैले अघि? भागवत भगवानको वाणी हो, सम्झिराख्नु होला हजुरहरूले। भागवत भगवानको रूप हो। भागवत अमरत्व प्रदान गर्ने ग्रन्थ हो, अमर कथा। भागवत भगवान का परम भक्त को धन हो। यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। जुन ग्रंथमा परमहंसहरूले प्राप्त गर्ने ज्ञानको वर्णन गरिएको छ। सत र असतको विवेक भएका व्यक्तिहरूलाई भनिन्छ हंस। त्यसमा पनि जो उच्च श्रेणीका ज्ञानीजन हुन् तिनीहरूलाई भनिन्छ परमहंस। भागवतको प्रत्येक अध्यायको अन्त्यमा इति श्रीमद् भागवते महापुराणे पारमहंस्याम संहितायाम यसरी लेखिएको छ। भागवत सबैको लागि होइन,
अहिले त गाइनीको गीत भइसक्यो। टाटा भन्छ केही मजा आएन, छमछम नाच्न पाइएन भन्छ। भागवत नाच्ने ग्रन्थ होइन, भागवत बुझ्ने ग्रन्थ। अहिले त छमछम नचाउने अनि त्यहाँबाट छमछम तान्ने, भागवतलाई माध्यम बनाउने, भागवतको प्रचार गर्ने, भागवतको नाम प्रचार गर्ने, अनि छमछम नचाउने छमछम तान्ने। यो त माग्ने भाँडो भएको छ, यो भागवत माग्ने भाँडो होला त, जोगीको खप्पर होइन भागवत। माग्दै हुन्छ नि जोगीले खप्पर थाप्दैन। अहिले त भागवत केही भइसक्यो, भाइको भएर के छ मेरो जयमानीलाई के लाग्छ? नैष्कर्म्यमाविष्कृतम् कर्म ज्ञान भक्तिको चर्चा परिचर्चा भागवतमा छ। ज्ञान वैराग्यले सहित भक्तिको गाथा हो श्रीमद् भागवत महापुराण। निष्काम कर्म योग को मूल मंत्र हो भागवत। यत् श्रृण्वन् विपठन् विचारण पर भक्त्या विमोचे नर। जब भागवतलाई भक्ति पूर्वक श्रद्धा पूर्वक सुन्नाले पढ्नाले विचार गर्नाले व्यक्ति भव सागरबाट पार हुन्छ। तारक महामन्त्र हो श्रीमद् भागवत महापुराण। त्यस्तो महान ग्रन्थ आजबाट यस पावन भवनमा प्रारम्भ गरिएको छ। कथा प्रारम्भ हुन्छ नैमिषारण्य क्षेत्रमा। यो भागवत कथा नैमिषारण्य क्षेत्रमा सुतजीले सौनकादि ऋषिहरूलाई सर्वप्रथम सुनाउनु भयो। महामुनि सुखदेवजीबाट सुतजीले सुन्नु, त्यसपछि सुतजीले सौनकादि ऋषिहरूलाई सुनाउनु। जन्मादिश्यत कथा प्रारम्भ हुनुभन्दा पहिले मङ्गलाचरण गर्नुहुन्छ सुतजी। मङ्गल आचरण दुई शब्द जोडिएर बन्दछ मङ्गलाचरण। कुनै पनि कार्य गर्नुभन्दा पहिले मङ्गल गर्नुपर्छ, मङ्गलाचरण गर्नुपर्दछ। मङ्गलम् भगवान् विष्णु। यो मङ्गल भनेको के? यो श्लोकले बताउँछ भगवान् विष्णु नै मङ्गल हुनुहुन्छ। भगवान् हो मङ्गल। मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनं हरिः। चराचर जगतको कल्याण गर्ने भगवान् हरि नै मङ्गल रूप हुनुहुन्छ। भगवानको स्मरण गर्नु नै मङ्गलाचरण गर्नु, भगवानका नामको कीर्तन गर्नु, भगवानको स्मरण गर्नु नै मङ्गल आचरण हो। मङ्गल आचरण भयो भने जीवन मङ्गलमय आनन्दमय बन्दछ। Thank you.
वेशभूषा असीम छ तर शिव यानी कल्याणकारी देवता को रूप में प्रसिद्ध हुन्छ। पहिलो मंगलाचरण प्रथम स्कन्धको प्रथम श्लोक, दोस्रो मंगलाचरण दशम स्कन्ध, सत्यप्रदं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं ऋतं सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। दशम स्कंध को चतुर्थ अन्तिम मंगलाचरण, अन्तिम पनि मंगलाचरण छ। तत् शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। द्वादश स्कन्धको द्वादश अध्याय, कस्मै येन विभासितो यमतुल ज्ञान प्रदीपो महान। अन्तिम मंगलाचरण त्यसै श्लोकमा तत्शुद्धं विमलं विशोकम् अमृतं सत्यं परं धीमहि। परम सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। जुन परमात्माले यस जगतको रचना गर्नुभयो, अस्य जगतः जन्म आदि यत, यो जगतको उत्पत्ति प्रलय र पालन, उत्पत्ति पालन प्रलय जसबाट हुन्छ, सम्पूर्ण वेद वेदान्तको सार हो श्रीमद् भागवत। वेदो पाद जाता भागवती कथा महात्म्यमा आउँछ। वेद र उपनिषद्को सारबाट भागवतको रचना। त वेदमा जुन कुरा बताएको छ त्यही कुरा नै भागवतले पनि प्रतिपादन गर्दछन्। वेद को उद्घोष यतो यवा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयान्ते विषं विशन्ति तद् ब्रह्म। ब्रह्मको बारेमा वेदले खोजी गर्छ। ब्रह्म भनेको के तत्त्व हो? त्यो ब्रह्म तत्त्व भन्दा यतो वा इमानि भूतानि जायन्ते जसबाट यो चराचर जगत प्रकट हुन्छ। चराचर जगतको उत्पत्ति जसबाट भयो, यानि संसारलाई जसले बनायो त्यो हो ब्रह्म। कुनै पनि चिज नबनाइकन बन्दैन, बनाउनु पर्छ र त्यो बनाउनेवाला कोही न कोही व्यक्ति हुन्छ, यो एउटा नियम छ। माटाकै घैटो किन्दैन, यो कलकत्ता घैटो आएको छ नि हेर्नु न घडाहरू कति राम्रो। पहिलो कुरा त त्यसलाई कुनै कुम्हारले आकृति दिएर बनायो कुम्हारले, दोस्रो कुरा कुनै कारिगरले त्यसलाई सजायो, फेरि घरकै कारिगरले सजायो कि बाहिरको कारिगरले सजायो, घरकै कारिगरले हो बाहिरी कलाकार,
संसारलाई बनाउने वाला कोही छ भन्ने कुरा स्वतः सिद्ध छ कि छैन? संसार देखेर संसार त प्रत्यक्ष छ नि, त यो संसारलाई बनाउने वाला ईश्वर प्रत्यक्ष नदेखिए पनि हुन त हामीले त्यो ईश्वरलाई दिनदिनै देखेका हुन्छौँ, पत्याउँदैनौँ कि विश्वास गर्दैनौँ, चिनेका छैनौँ, त्यही चिन्न नै यो भागवत लाउनु पर्यो। ईश्वरको दर्शन हजुरहरूले पाउनु भएको छ कि छैन? प्रत्यक्ष रूपमा ईश्वरको दर्शन पाउने कतिजना हुनुहुन्छ हजुरहरू भन्नु त, हात उठाउनु। हामी दिनदिनै घाम त देख्छौँ नि, सूर्य, सूर्य के हुन्? सूर्य नारायण भन्नुहुन्न, देखाएर छौँ कि नै छौँ, तर चिनेका हुन्छौँ, यही हाम्रो कमजोरी। अग्नि देवता, पातो देवता, सूर्यो देवता, चन्द्रमा देवता, गुरुले मेरो पाठ गर्नुहुन्छ ज्ञानको अभावमा व्यक्ति भन्छ ईश्वर कहाँ छ, ईश्वर भनी छैन, उसलाई थाहै छैन अग्नि नै ईश्वरको। अग्रे नयति इति अग्नि, जसले हामीलाई उद्गतितिर प्रेरित गर्दछ ऊ हो अग्नि, अग्नि भगवानको रूप हो, अग्निर्देवता। आगो सबै ठाउँमा छ, हामी बत्ती बाहिरहेका छौँ जताततै, यो बत्ती भगवानको रूप हो कि होइन देखिरहेछ, तर विश्वास छ। बातो देवता, वायु देवता हुन्, भगवानको रूप हो वायु, वायुलाई आँखाले देख्दैन, उहाँले देख्छौँ, ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक प्रब्लम भएर डाक्टर कहाँ गइयो, डाक्टरले गर्नुपर्ने सबै विधि पुरा गरे, अल्ट्रासाउन्डदेखि लिएर सबै गर्नुपर्ने, त्यति गर्नुपर्ने गरे विधि, तपाईँलाई ग्यास्ट्रिक रहेछ भनेर सिद्ध गरे, तर त्यो ग्यास अनि त त्यहाँ देखिँदैन, देखिन्छ देखिँदैन, नदेखे पनि रोगको लक्षणबाट सिद्ध हुन्छ कि भित्र ग्यास भरिएर बेथा लागेको दुखेको छ। त्यस्तै वायु पनि हामी स्पर्शद्वारा बोध गर्छौँ, चिसो चिसो चल्यो भने त्यो चिसो हावा लाग्यो भन्छौँ, हावा आयो भन्छौँ, अनि त्यहाँबाट उठिसक्नु पर्छौँ, स्वेटर लगाउँछ, स्पर्शद्वारा बोध हुन्छ, दृष्टिद्वारा बोध हुने यो अग्निको रूप, ज्योति रूप, स्पर्शद्वारा बोध हुने वायु, त्यो पनि परमात्माकै स्वरूप हो, वायु देवता, सूर्यो देवता, सूर्य नारायण भनेर उपासना आराधना गरिन्छ, देश सदा सपितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकर कुण्डलवान् किरीटी हारी हिरण्मय बहुत्रित शङ्खचक्र, शङ्ख चक्र गदा पद्म धारण गरेर सूर्य बिम्बको बीचमा भगवान नारायण नै विराजमान हुनुहुन्छ। सूर्यो देवता, चन्द्रमा देवता, चन्द्र बिम्ब पनि भगवानकै हुन्छ। हामी हिन्दूहरू सूर्य नारायणको उपासना गर्छौँ, केही यस्ता व्यक्तिहरू छन् जसले चन्द्रबिम्बको चन्द्रमाको उपासना गर्छन्, सूर्य र चन्द्र देवताको रूप हो।
चंद्रमा देवता प्रत्यक्ष रूपले हामीले दिनानुदिन भगवानको दर्शन गरिरहेका हुन्छौँ तर भगवान भनेर विश्वास छैन कमी हो त्यही भगवानमा विश्वास जगाउनुको लागि नै भागवत सुन्नुपर्छ भागवत किन सुन्ने किन यत्रो खर्च गर्ने त्यो भगवानमा विश्वास जागोस् भनेर यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयान्ते विसंविशन्ति जसबाट यो जगत उत्पन्न भयो जसले पालन गरिरहेको छ अहं वैश्वानरो भूत्वा प्राणीनां देहमाश्रितः भगवानले भगवत गीतामा भन्नुभयो अर्जुन म वैश्वानर अग्निको रूपमा प्राणीको शरीरमा बसेर भक्ष्य भोज्य लेय पेय चार प्रकारको अन्नलाई पचाइदिन्छु भित्र आगो छ त्यो आगोले नै पचाउँछ भगवान भन्नुहुन्छ त्यो आगो नै म जठराग्निमा हाम्रो आन्द्रामा जुन आगो हुन्छ हामीले खाएको पचाउने हो त्यो पनि भगवानले त वैश्वानर अग्निको रूपमा भगवान जगतको पालन गर्नुहुन्छ वायुको रूपमा पालन गर्नुहुन्छ रक्षण गर्नुहुन्छ दुई मुठी सासले त अडिएको छ नि हो त्यो सास फुस्छ फुस्क्यो भनेदेखि आकाशमा बेलुन उडिरहेको थियो अचानक त्यो बाँधेको धागो चुडियो त्यसभित्र भरिएको ग्यास उड्यो बाहिर निस्क्यो त्यो बेलुन उड्छ त उड्छ खतर तल झार्न आउँछ त्यसको बडी रबरको छ थैलो त्यस्तै यहाँ भित्र प्रभुले दुई मुठी सास भरिदिनु भएको छ त्यही सास तलमाथि गर्छ हामी चलिरहेका छौँ हिँडिरहेका छौँ बाँचिरहेका छौँ त्यो सास फुस फुस्क्यो भने घर सिद्ध परमात्माले छोड्ने बित्तिकै सिद्ध कसरी पालन गर्नुपर्छ अलिक गम्भीर कुरा छ अलिक गहिरो कुरा भएको हुनाले गम्भीर बनेर यसलाई मनन गर्नुपर्छ अग्नि बनेर जठराग्नि बनेर भगवान पालन गर्नुहुन्छ वायुको रूपले र संरक्षण गर्नुहुन्छ जीवात्मा हामी मानवको मात्र होइन साना साना किराहरूमा पनि जुनकिरी देख्नु भएको छ नि हजुर छैन त्यो जुनकिरीको भित्र पनि आगो हुँदोरहेछ टल्कँदै हुँदैन इन्डिकेटर टल्के नै त्यहाँ पनि छ त्यहाँ पनि छ वायु यसभित्र पनि छ परमात्मा यो जगतको सृष्टि पालन र संहार परमात्माकी प्रकृति अलिकति रिसाइन भने के गर्छ हजुरहरूले दिनदिनै देखिरहनु भएको छ ठुला ठुला सुनामीहरू हजुरहरूले देख्नु विज्ञानले सजिलो बनाइदिया छ घर बसी बसी देख्न सकिन्छ अहिले भर्खरै केदारनाथको कुरा देखिहाल्नु उसले अलिकति यस्तो संकल्प मात्रै गरे पनि केबाट के हुन्छ त्यस्तै यो संसार पनि जलमग्न हुन्छ रागमा सबै पुराणहरूमा लेखेको छ प्रलयको प्रसङ्ग पहिले घाम लागेर सबै डढ्छ त्यहाँबाट पानी देखिन्छ फुलफेर भुलिन्छ प्रलयको संहार जसबाट जगतको प्रादुर्भाव पालन र संहार हुन्छ तत् ब्रह्म ब्रह्म भनेको भगवान भनेको ईश्वर भनेको त्यही हो तेने ब्रह्म हृदय आदि कवये
मुह्यन्ति यत् सूरयः। आदिकवि ब्रह्माजीको माध्यमबाट जगतको रचना गर्नुभयो प्रभुले। ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णु रूप भएर माने सर्वव्यापी भएर, अग्निको रूपमा वायुको रूपमा सर्वत्र व्याप्त भएर पालन गर्नुहुन्छ, र रुद्र रूप लिएर माने डरलाग्दो भयङ्कर रूप लिएर संहार गर्नुहुन्छ। शिव कल्याणकारी देवता, कल्याण गर्ने स्वरूप हो शिव, संहार गर्ने स्वरूप हो रुद्र। ब्रह्मा विष्णु महेश्वर बनेर जसले जगतको सृष्टि पालन संहार गर्नुहुन्छ।